शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क ग्रुपन देखी। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। अविरल वर्षाका कारण पहिरोमा पुरेर पाल्पामा दुईजनाको मृत्यु, छजना घाइते, एक बालक बेपत्ता। सिद्धार्थ राजमार्गका अधिकांश सडक अवरुद्ध, यात्रु मर्कामा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा रूपन्देहीका स्वर्गीय पत्रकार चौधरी सहित चारजना पुरस्कृत। सञ्चार विधेयकमा उल्लेख भएका कमी कमजोरीलाई सच्याउन सरकार तयार रहेको प्रवक्ता चौधरीको भनाई। र सञ्चार विधेयक विरुद्ध मानवाधिकार तथा शान्ति समाजद्वारा लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूलेंट कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता। पेट्रोटेक भेन्चर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नम्बर 071438363, मोबाइल 98524753 र 98549597464। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपिल। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, राखो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिङ्गान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक बुटवल महानगरपालिका, बुटवल रूपन्देही। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण पहिरोमा पुरेर पाल्पामा दुईजनाको मृत्यु भएको छ। पहिरोमा परि छजना घाइते भएको प्रहरीले जनाएको छ। तिनाउ गाउँपालिका 5 हिउँदे खोला गिट्टी खानी क्षेत्रमा माथिबाट झरेको पहिरोले घर बगाउँदा 45 वर्षीय वीर बहादुर गुरुङ र स्थानीय 4 वर्षीय बालक आरम्भ परियारको मृत्यु भएको हो। पहिरोमा पुरेको अवस्थामा गुरुङको शव भेटिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक लक्ष्मण पचवैयाले बताउनुभयो। पहिरोले घर बगाउँदा सोही ठाउँका रमेश परियारको 4 वर्षीय छोरा आरम्भ परियार पुरिएको अवस्थामा कल्याणी आधारभूत विद्यालय जाने बाटोमा भेटिएको प्रहरीले जनाएको छ। पहिरोले नरबहादुर राणा, आकाश तामाङ, हरि दर्लामी, वीरबहादुर गुरुङ र रमेश परियारको घर पुरिएको हो।
पहिरोले स्थानीय 26 वर्षीय रमेश परियार, 24 वर्षीय पूजा परियार, 50 वर्षीय बल बहादुर पुन, 20 वर्षीय आकाश तामाङ र 22 वर्षीय दिलबहादुर राणा र दिपेश पुन घाइते भएको जिल्ला प्रहरी कार्यालयले पालपाले जनाएको छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। पहिरोका कारण सडक अवरुद्ध हुँदा पर्याप्त जनशक्ति घटनास्थल पुग्न कठिन भएको थियो। पहिरोले नरबहादुर राणा, आकाश तामाङ, हरिदरलामी, बलबहादुर पुन र रमेश परियारको घर बगाएको स्थानीय विष्णु बहादुर गाहले बताउनु भयो। स्थानीय प्रेम श्रेष्ठ, विष्णु गाहा, सुन्दर गाहा लगायतको पहलमा घाइतेको उद्धार गरिएको थियो। पहिरो पीडितलाई कल्याणी आधारभूत विद्यालयमा खाने बस्ने व्यवस्था मिलाएको प्रधानाध्यापक सुन्दर गाहले बताउनु भयो। पहिरोका कारण सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड समेत अवरुद्ध भएको छ। सिद्धबाबा, झुम्सा, पानीमिल, हिउँदे खोला, कालीमाटु क्षेत्रमा पहिरो खसी सडक अवरुद्ध भएको पाल्पा प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्गको तानसेन पोखरा सडक खण्डको रामदी तथा सेरा क्षेत्रमा पहिरो झरी सडक अवरुद्ध भएको छ। पूर्वी नवलप्रासीको कावासतीमा खोल्साको पानीले सडक भत्काएपछि बिहानदेखि सडक अवरुद्ध भएको छ। कावासतीको थाना चोकदेखि पश्चिम डिभिजन वन कार्यालय कावासती नजिकै सडक भत्किएको हो। सडकको आधाभन्दा बढी भाग भत्किएको छ भने बाँकी रहेको भाग पनि ओडार जस्तो बनेर भत्किने अवस्थामा पुगेको छ। अहिले पैदल यात्रीलाई समेत आउजाउ गर्न रोक लगाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार बाटो मर्मतका लागि प्रयास भइरहेको छ। बाटो बिहान 8 बजेदेखि अवरुद्ध भएको हो। तथापि वैकल्पिक बाटो, गाउँको बाटो प्रयोग गरेर अत्यावश्यक सवारी साधन र हलुका सवारी साधनलाई भने पास गराइएको छ। यसैबीच नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनी लगायतको टोलीले उक्त बाटोको अनुगमन समेत गरेको छ। बाटो बिहिबार नै खुल्ने भन्ने सम्भावना कम रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 1875 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। सोही अवधिमा 1286 जना सङ्क्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 29 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,504 जनामा कोरोना परीक्षण भएको थियो, जसमा एन्टिजेन विधिबाट 5,130 जना र पिसिआर विधिबाट 5,374 जनामा परीक्षण भएको थियो। यससँगै देशभर कोरोना सङ्क्रमितको कुल सङ्ख्या 651,380 पुगेको छ। त्यो पिसिआर परीक्षणबाट पुष्टि सङ्क्रमितको सङ्ख्या हो। त्यस्तै गरी एन्टिजेन विधिबाट हालसम्म 41,469 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 615,613 जना सङ्क्रमण मुक्त भएका छन् भने सङ्क्रमणबाट हालसम्म 9,320 जनाले ज्यान गुमाएका छन्। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 207 जनाको परीक्षणमा 47 जनामा सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा तिरोत्तम नगरपालिकामा 23, बुटवल उपमहानगरपालिकामा 13, सैनमैना नगरपालिकामा 5, रोहिणीमा 2, देवदह नगरपालिका, मायादेवी गाउँपालिका र ओम सत्या गाउँपालिकामा 1-1 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा 1 जना सङ्क्रमितको मृत्यु भएपछि जिल्लामा मृत्यु हुनेको सङ्ख्या 503 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। रूपन्देहीमा हाल कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या भने 381 पुगेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन सब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन्ना छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी
वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी नगरवासीहरूमा तिलोत्तमा नगरपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, रातो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक तिलोत्तमा नगरपालिका, मणिग्राम, रूपन्देही। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार घी मुख्य समाचार। अविरल वर्षाका कारण पहिरोमा परेर पाल्पामा 2 जनाको मृत्यु, 6 जना घाइते। सिद्धार्थ राजमार्गका अधिकांश सडक अवरुद्ध, यात्रु मर्कामा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा रूपन्देहीका स्वर्गीय पत्रकार चौधरी सहित 4 जना पत्रकार पुरस्कृत। सञ्चार विधेयकमा उल्लेख भएका कमी कमजोरीलाई सच्याउन सरकार तयार रहेको प्रवक्ता चौधरीको भनाई। र सञ्चार विधेयक विरुद्ध मानवाधिकार तथा शान्ति समाजद्वारा लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले रूपन्देहीका स्वर्गीय पत्रकार हिक्मत चौधरी सहित अन्य 4 जना पत्रकारलाई पुरस्कृत गरेको छ। कोरोना संक्रमणबाट मृत्यु भएका पत्रकार चौधरीलाई सृजनशील पत्रकारिता पुरस्कार 2077 सम्मान गरिएको हो। मुख्यमन्त्री कार्यालय बुटवलमा आज एक कार्यक्रमको आयोजना गरी चौधरीको नाममा श्रीमती उदयदेवी कुँवरलाई नगद 50,000 बराबरको पुरस्कार राशि प्रदान गरिएको हो। यसै गरी दाङका पत्रकार सुशील गौतम अग्रज पत्रकारिता पुरस्कार 2077 सम्मानित हुनुभएको छ। 67 वर्षीय गौतमलाई नगद 1,00,000 पुरस्कार राशिसहित सम्मान गरिएको हो। सृजनशील पत्रकारिता पुरस्कारबाट बाँकेकी महिला पत्रकार अक्षरी पोखरेल र गुल्मीका पत्रकार जनार्दन घिमिरे सम्मानित हुनुभएको छ। उहाँहरूले जनै 50,000 नगद राशि प्राप्त गर्नुभएको छ।
लुम्बिनी प्रदेशका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरी र आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्यले पत्रकारहरूलाई नगद राशिसहित प्रमाणपत्र र दोसल्लाले सम्मान गर्नुभयो। सम्मानित भएपछि बोल्दै अग्रज पत्रकार सुशील गौतमले प्रेस स्वतन्त्रताप्रति आफ्नो अभिन्न आस्था रहने स्पष्ट पार्दै सम्मानले थप जिम्मेवारी बढेको बताउनुभयो। अक्षरी पोखरेलले आफूमा थप जिम्मेवारी आइलागेको उल्लेख गर्नुभयो। प्रदेश सरकारले पुरस्कार वितरणका लागि पत्रकार रूपन्देहीका डीआर घिमिरेको संयोजकत्वमा विमला चौधरी र केबी घिमिरी सदस्य रहने गरी तीन सदस्यीय छनौट समिति बनाएको थियो। यसैमा दुई वर्षसम्म पुरस्कार वितरण गर्ने जनाए पनि वितरण भने गर्न नसकेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पहिलोपटक यो वर्षदेखि लागू गरेको हो। लुम्बिनी प्रदेश सरकारले सञ्चार विधेयकमा उल्लेख भएका कमी कमजोरीलाई सच्याउन तयार भएको जनाएको छ। सरकारका प्रवक्ता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने पक्षमा प्रदेश सरकार नरहेको तथा केही कमी कमजोरीहरू भने छन् भने त्यसलाई सच्याउन तयार रहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत सञ्चारकर्मीलाई सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्यले सञ्चार विधेयकमा भएका कमी कमजोरीहरू सच्याउनका लागि सरकार तयार हुँदाहुँदै पनि दिग्भ्रमित पारेर विरोधमा उत्रिएको प्रति आक्रोश व्यक्त गर्नुभयो। सञ्चार विधेयक फिर्ता गरी पुनर्लेखन गर्नुपर्ने भन्दै मानव अधिकार तथा शान्ति समाजले बुटवलमा आज धरनासहित प्रदर्शन गरेको छ। लुम्बिनी प्रदेश सरकारले संसदमा सञ्चार विधेयक दर्ता गरेको भन्दै पास गर्ने समेत तयारी गरिरहेको छ। विधेयक प्रेस स्वतन्त्रता र मानव अधिकार विरोधी रहेको भन्दै समाजले बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेश कार्यालय अगाडि प्लेकार्डसहित 30 मिनट धरनासहित प्रदर्शन गरेको छ। समाजका केन्द्रीय सभापति गोविन्द खनालले लुम्बिनी प्रदेश सरकारले संसदमा दर्ता गरेको सञ्चार विधेयक संविधानको प्रस्तावना र मानवाधिकारको विश्वव्यापी घोषणापत्र विपरीत रहेकाले फिर्ता गरी पुनर्लेखन गर्न माग गर्नुभयो। उहाँले सरकारको गैर लोकतान्त्रिक चरित्रले नागरिकले शिर निहुराउनु पर्ने अवस्थामा पुगेको बताउनुभयो। सरकारले बहुमतका नाममा नियन्त्रित लोकतन्त्रको अभ्यास गरेको उहाँको आरोप छ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले सरकार लोकतन्त्र नै मास्न उद्धत रहेको बताउनुभयो। उहाँले संविधान विपरीत स्वतन्त्र प्रेसमाथि अङ्कुश लगाएको भन्दै चरणबद्ध आन्दोलन चर्काउने बताउनुभयो। नागरिक स्तरबाट विरोधमा साथ रहनु सकारात्मक रहेको भन्दै सहकार्य गरेरै निष्कर्षमा निस्किने बताउनुभयो। पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले पहिलो चरणमा विधेयक फिर्ता नगरेसम्म महासङ्घको आन्दोलन नरोकिने बताउनुभयो। शान्ति समाज रूपन्देहीका सभापति डिपी खनालले सरकार गैर जिम्मेवार बनेको आरोप लगाउनुभयो। समाज रूपन्देहीका सचिव कपिल गेवालले लुम्बिनी प्रदेश सरकार स्थापनादेखि नै प्रेस विरोधी देखेको बताउनुभयो। उहाँले विवादित विधेयक संसदमा पुर्याएर सरकारले आफूलाई संविधान लोकतन्त्र र मानव अधिकार विरोधी भएको पुष्टि गर्न खोजेको समेत बताउनुभयो। सो विधेयकमा पत्रकारलाई जेल सजाय र मिडियाको प्रकाशन बन्द गर्न सक्ने समेत लगायतका मुद्दाहरू उल्लेख गरिएको छ। विधेयक विरुद्ध पत्रकार महासङ्घ लुम्बिनी प्रदेश र 12 वटै जिल्लाका शाखाहरूले निरन्तर विरोध गर्दै सरकारवालासँगको छलफलपछि पुनर्लेखन गर्नुपर्ने बताउँदै आएका छन्। सामूहिक विद्यालय परिवार रूपन्देहीले रूपन्देही खेलकुद विकास समितिका कार्यालय प्रमुख तथा भारोत्तोलनका खेलका वरिष्ठ प्रशिक्षक सङ्गम सिंह थापालाई विदाई गरेको छ। बडुवा भई राष्ट्रिय खेलकुद परिषद तालिम तथा प्रशिक्षण विभाग अन्तर्गत प्राविधिक प्रशासन उपनिर्देशकको जिम्मेवारी पाएका थापालाई परिवारले विदाई गरेको हो। उहाँलाई बिहिबार भैरहमा एक कार्यक्रमका बीच परिवारले विदाई गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि उपनिर्देशक थापाले खेलकुदको विकासका लागि आफू लागिपर्ने बताउनुभयो। उहाँले रूपन्देही खेलकुद विकास समितिको कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्दा पाएको सहयोगप्रति सामूहिक विद्यालय परिवारसहित सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिनुभयो। 2050 सालमा अधिकृतमा नाम निकालेको स्मरण गर्दै थापाले राज्यले अहिले दिएको जिम्मेवारीलाई पुरा गर्ने बताउनुभयो। सामूहिक विद्यालय परिवार रूपन्देहीका अध्यक्ष मनोज कुमार यादवले खेलकुद क्षेत्रको अभिभावक केन्द्रमा पुग्नु गर्वको विषय भएको बताउनुभयो। परिवारका सल्लाहकार तथा प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पन्थीले सङ्गम सिंह थापाको भूमिका परिवारले बिर्सन नसक्ने बताउनुभयो। परिवारका उपाध्यक्ष युवराज पोखरेलको स्वागत तथा सचिव चन्द्र प्रकाश नेउपानेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य धर्मराज गिरीले पनि खादा लगाएर थापालाई विदाई गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको
हेल्थ केयर प्राली बुटोल साथ हिल पार दुम्बिनी प्रदेश को बुटबल मा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापी द्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्नी दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा सामान्य चिकित्सा सेवा दन्त उपचार सेवा ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700 बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार साथ छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी रोहिणी गाउँपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने, ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका, आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, रातो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख खुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक रोहिणी गाउँपालिका रूपन्देही।
यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। पछि पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ जीवनका लागि हात्तीमालुले सहयोगी सामग्री वितरण गरेको छ। हात्तीमालुले शिक्षा तथा सामाजिक विकास मन्त्रालयसँगको आर्थिक साझेदारीमा कार्यक्रम सम्पन्न गरेको हो। रूपन्देही, नवलप्रासी, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, पाल्पा गरी जम्मा 6 जिल्लाका 64 अपाङ्गता भएका बालबालिकालाई सामग्री प्रदान गरेको हो। व्हील चेयर 13, बैशाखी 10, सेतो छडी 21, एल्बो कच 10 र टोयलेट चेयर 10 गरी जम्मा 64 सहयोगी सामग्री उपलब्ध गराइएको हो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका महिला विकास अधिकृत कल्पना पोखरेलले उहाँहरूलाई सहयोग सामग्री प्रदान गर्नुभयो। निरीक्षक भगवती भट्टराई, त्यस्तै गरी समाजसेवी यमुना गिरी घिमिरे, त्यस्तै गरी सरला भुषाल, रेखा श्रेष्ठ, रञ्जित थापा, खेम प्रसाद थापाको उपस्थिति रहेको हात्तीमालुका उपाध्यक्ष चित्रबहादुर गुरुङले बताउनुभयो। त्यस्तै कार्यक्रमको सञ्चालन भने वरिष्ठ कार्यक्रम संयोजक मन पाण्डेले गर्नुभएको थियो। रूपन्देहीको सिद्धार्थ नगरपालिका वडा नम्बर 5 स्थित श्री बाल मन्दिर आधारभूत विद्यालयको पुरानो भवनमा वर्षातको समयमा छत चुहिएर बालबालिका पढ्ने कोठामा पानी आउँथ्यो। जस्ताको पाना चुहिएको कारण आकाशे पानी कक्षा कोठामै पुग्दा बालबालिकाहरूको ध्यान पढाइमा भन्दा अन्यत्र मोडिन्थ्यो। 2026 यता भवनको मर्मत सम्भार हुन सकेको थिएन। छत केही भत्किएको र जस्ताको छाना चुहिने भएकाले बालबालिकाको पठन पाठनमा थप समस्या सिर्जना भइरह्यो। यसले विद्यालयको प्रशासनिक काममा पनि समस्या भयो। विद्यालय भवनको अवस्थाबारे बारम्बार अभिभावक र स्थानीयको गुनासो पनि आइरहन्थ्यो। तर अहिले भने विद्यालयको अवस्था क्रमशः सुधार हुँदै गएको छ। नयाँ व्यवस्थापन समिति आएपछि विद्यालयको अवस्थामा क्रमशः सुधार हुँदै गएको छ। 2078 साल जेठ 23 गतेदेखि विद्यालयमा मर्मत सम्भारको कार्य भइरहेको छ। मर्मत सम्भार अन्तर्गत पुरानो जीर्ण अवस्थामा रहेको कर्कट पातालाई हटाएर नयाँ एचएस पान राखिएको छ। त्यस्तै भवनमा जीर्ण अवस्थामा रहेको पुरानो प्लाई फालेर नयाँ जिप्सन राखिएको छ। त्यसै गरी विद्यालय भवनमा वायरिङ, नयाँ मिटर बक्स, जडान, सरसफाई र रङरोगनको काम भइरहेको बाल मन्दिर आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा नेपाल बाल सङ्गठन रूपन्देहीका सभापति साजन भण्डारीले बताउनुभयो। विद्यालयकी प्रधानाध्यापक धन थापाका अनुसार विद्यालयमा बालमैत्री शौचालय र स्वच्छ खानेपानीको अभाव, ह्यान्डपाइपबाट पानी पिउनुपर्ने बाध्यता, बाल विकास र कक्षा 1 लागि छुट्टै कक्षा कोठा नहुँदा बालबालिकालाई हलमा पढाउनु पर्ने बाध्यता, प्रविधिको प्रयोग गरी बालबालिकालाई पठन पाठनको व्यवस्था गरी आइसिटी कक्षा सञ्चालन हुन नसक्नु र वर्षाको बेला विद्यालय परिसरमा पानी जम्नु प्रमुख समस्या भएको बताउनुभयो। नेपाल सरकारद्वारा उपलब्ध गराएको पाठ्यपुस्तक, छात्रवृत्ति, शैक्षिक सामग्री र खाजा विद्यार्थीहरूलाई प्रदान गरिएको प्रधानाध्यापक थापाले बताउनुभयो। नेपाल बाल सङ्गठनका रूपन्देहीका कार्यसमिति सदस्य तथा भवन निर्माण समितिका संयोजक शेषकान्त भण्डारीले विद्यालयको भवन मर्मत सम्भार भइरहेको बताउनुभयो। दोस्रो कोरोना लहरको सङ्क्रमण अघि विद्यालय सञ्चालन भएका बेला बाल मन्दिर आधारभूत विद्यालयमा 50 विद्यार्थी अध्ययनरत रहेका थिए। टिभिएस गाडीका लागि बुटवलस्थित आधिकारिक विक्रेता बालाजी अटोमोबाइल्सले मार्बल्स अभेन्जर्सबाट प्रेरित टिभिएस एनट्रक 125 सुपर स्क्वाड संस्करण सार्वजनिक गरेको छ। उक्त स्कुटर जगदम्बा मोटर्सका क्षेत्रीय प्रबन्धक सन्तोष पारिक, क्षेत्रीय अधिकृत दिलीप नेउपाने, बालाजी अटोमोबाइल्सका प्रोप्राइटर विशाल जयसवाल र सोरुम इन्चार्ज सुन्दर अर्यालले संयुक्त रूपमा सार्वजनिक गर्नुभयो। टिभिएस मोटर कम्पनी विश्वव्यापी रूपमा प्रतिष्ठित 2 पाङ्ग्रे र 3 पाङ्ग्रे गाडी निर्माता डिजी इन्डियाको उपभोक्ता उत्पादन व्यवसायसँग सहकार्य गरेर टिभिएस एनटक 125 एक विशेष सुपर क्वाड संस्करण सुरु गरिएको, जुन आइकोनिक मार्भल सुपर हिरोद्वारा प्रेरित नेपालको पहिलो ब्लुटुथ कनेक्टेड स्कुटर हो। सुपर स्क्वाड संस्करण क्रमशः आइरन म्याट, त्यस्तै गरी ब्ल्याक प्यान्थर र क्याप्टेन अमेरिकाबाट प्रेरित 3 आकर्षक रङ
इन्भिन्सिबल रेड र स्टेन्स ब्ल्याक र कम्ब्याक्ट ब्लूमा उपलब्ध रहेका छन्। यो संस्करणले उत्पादनको डिजाइन मार्फत प्रत्येक मार्भल सुपर हिरोसँग सम्बन्धित उत्तम सूक्ष्म भेदहरू ल्याउने क्षेत्रीय प्रबन्धक पारिकले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। अविरल वर्षाका कारण पहिरोमा परेर पाल्पामा दुईजनाको मृत्यु, छजना घाइते। सिद्धार्थ राजमार्गका अधिकांश सडक अवरुद्ध, यात्रु मर्कामा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा रूपन्देहीका स्वर्गीय पत्रकार चौधरी सहित चारजना पत्रकार पुरस्कृत। सञ्चार विधेयकमा उल्लेख भएका कमी कमजोरीलाई सच्याउन सरकार तयार रहेको प्रवक्ता चौधरीको भनाई। र सञ्चार विधेयक विरुद्ध मानवाधिकार तथा शान्ति समाजद्वारा लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।